आज हाम्रो एकदमै पर्यटकीय स्थल के अरे तोरे दह भन्ने ठाउँमा जाँदैछु बाटोदेखि। आज मोटो ब्लगिङ पनि गर्छौँ हामी। ल गाइस, अब हामी यहाँबाट निस्किँदैछौँ। हामी अहिले भालुरङ छौँ। यहाँबाट हामी निस्किन्छौँ। ब्यागमा माउन्ट गरेर चाहिँ कस्तो आएको थाहै छैन यार गाइस। यो चोक यहाँ आउँछ एउटा चैत्य भन्ने ठाउँमा। यहाँबाट चाहिँ तोरे दह जाने बाटो भन्ने देखाएको छ। यो बाटो हामी जान्छौँ। यो चाहिँ 9 किलोमिटर छ यहाँदेखि। अब यसरी गर्मीमा जानुभन्दा अगाडि आइसक्रिम खाँदैछौँ हामी। गर्मी छ आइसक्रिम चट्ट खान्छौँ। यहाँबाट हामी बाहिर सुरुमा त्यस्तो छ, त्यसपछि फेरि अफरोड आउँछ अरे। बाटो चाहिँ अलि अप्ठ्यारै रहेछ, ठाउँमा त अप्ठ्यारो बाटो रहेछ। सो गाइस, बाटो चाहिँ अलि ठाउँमा कस्तो छ भाइ? बाटो त एकदम पहाडको बाटो, रफ रोड, अफ रोड। तर जति प्रचार गरे अनुसार नै है बाटोहरू। बाटो चाहिँ अलि बनाउनु पर्ने देखियो। अलि ठाउँमा गाह्रो रहेछ बाटो त साह्रै गाह्रो। सो गाइस, यहाँ हामी रेस्ट गरेर लिची पानी खाएर अब यहाँबाट निस्किँदैछौँ। कस्तो भइरहेछ नानी? एकदमै नराम्रो। बाटो नराम्रो छ नि। सो गाइस, अब हामी चाहिँ फाइनली पार्किङ गर्ने ठाउँमा पुगेका छौँ। हामी यहाँबाट तल जाने होइन? अब यहाँबाट तल जान्छौँ। बाटो ठिकै हो, अब स्कुटर पनि आउने भने ठिकै हो। ठाउँमा अलिकति अप्ठ्यारो छ। ऊ त्यो हो खासै त रहेन रहेछ, सानो रहेछ। सो गाइस, अब हामी यहाँबाट यसरी तल जाँदैछौँ। यसरी तल डाउन हिल जानुपर्ने छ। के हो जुत्ता फुस्क्यो? सो गाइस, तल आइपुगेछौँ हामी। त्यो बच्चाहरू स्विमिङ गरिरहेको छन्। तर ठाउँ चाहिँ दामी दामी। सो गाइस, हामी फाइनली तोरे दह आइपुगेका छौँ। बाटो ठिकै थियो, ठाउँ रमाइलो छ। त्यहाँ एउटा सानो झरना रहेछ, रोड त्यही रहेछ। खासै ठुलो छैन तर ठिकै छ। यतिको ठाउँलाई पनि राम्रै मान्नुपर्छ। ठिक छ, म एकछिनमा ड्रोन सट देखाउनेवाला छु है त। तपाईँहरूलाई ड्रोन सट राम्रो लाग्यो होला। हामीले धेरै मेहनत गरेर यस्तो हावा लागेको छ पनि ड्रोन सट लिने प्रयास गऱ्यौँ। अलिअलि एकछिन उडायौँ, अलिअलि सर्ट्सहरू लियौँ। एकछिन घुम्छौँ हामी अझै। खै स्विमिङ गर्ने कि नगर्ने भइरहेको छ। फाइनली हामी तल गएर आइपुग्यौँ। हालत देख्नुभयो होला तल, त्यहाँ पुगेर आयौँ हामी। सो गाइस,
Hope you like the video. If you're new to the channel, like, share, subscribe. See you in the next one.